विगत लामो समयदेखि न्यायको खोजीमा हिँडिरहेका निर्मलाका बुवा आमाले आखिर कहिले पाउँछन् त न्याय? ७५ साल श्रावण १० गति 2 किलोमिटर पर साथीकोमा पढ्न गएकी निर्मलाको शव त्यसको भोलिपल्ट उखुबारीमा भेटिएको थियो। चार पाँच महिनाको अन्तरालमा पनि अझै उनको हत्यारालाई सरकार पक्षबाट केही कदम उठाउन सकेको छैन। विशाल चौधरीलाई हत्यारा ठहर्याइए पनि वास्तविक हत्यारा को हुन् भन्ने सरकार पक्षले छलङ्ग पार्न सकेका छैनन्। कानुन भन्ने कुरा गरिबलाई लाग्छ धनीलाई लाग्दैन। राष्ट्रपति पनि त महिला हो नि, उसले खोइ हेरेको कुर्सीमा बसेर हामीले पुर्याएको त्यो त्यो कुर्सीसम्म त हामीले पुर्याएको नि, त्यो उसलाई जाने के अरे उसलाई पनि लाग्नु पर्ने नि त कानुन। एकजना अपराधीले जाने एउटा गतिविधि घटना घटायो भने त्यसलाई मृत्युदण्ड दिनुपर्छ। मृत्युदण्ड दिएपछि अर्को जाने अर्कोले जाने गर्दैन, होसियार हुन्छ। महिला राष्ट्रपति भएको देशमै हेर्नुहोस् है, अहिले जाने गरेर महिला कति बलात्कृत भइरहेको छन्। अब जनताले खोज गर्दा गर्दै पनि अब यो घटनै लुकाउनु खोजिएको भन्ने हामीले सुनेका मात्रै हौँ, तर देखेका त होइनौँ होइन। तैपनि सुन्नमा आएअनुसार चाहिँ सरकारकै कमजोरी जस्तो लाग्छ मलाई चाहिँ। संलग्नकर्ता जो चाहिँ कर्पोरेट हो होइन, ऊ चाहिँ अब भिआइपी पर्सन या उसलाई चाहिँ अब ढाकछोप गर्न खोजिएको छ भन्ने पनि कुरा आइरहेको छ। सो यसमा चाहिँ के भन्न चाहनुहुन्छ? यसमा चाहिँ यो कुरोलाई ढाकछोप गर्न सरकारले पनि खोज्नुहुन्न र जनता आम जनता पनि उठ्नुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो होइन। किन भन्नुहुन्छ भने ढाकछोप गर्ने भने एउटाले ढाकछोप गर्यो भने यस्ता केस फेरि पुनः घटेर फेरि विकृति झन् बढ्छ, त्यो पछाडि पनि यहाँ दुई तिनवटा प्रकार घटना त अहिले फेरि भइरहेको छ नि ठाउँ ठाउँमा। जुन राजनीतिमा सहभागिता भएका व्यक्तिहरूको चाहिँ संरक्षणमा नि कति हुन्छन् कि, अनि त्यसले गर्दा पनि यो चाहिँ अब कानुनले पनि खास केही पनि गर्न सक्दैन। अब जहाँनिर चाहिँ अब राजनीतिमा लागेका व्यक्तिहरू अब उनीहरू पदमा हुन्छन् पावरमा हुन्छन् अनि भोलि उनीहरूले केही गर्लान् कि के आफू अगाडि बढ्न लाग्दाखेरि कहीँ ब्रेक लाग्छ कि भन्ने हिसाबले पनि यो अदालतहरूबाट पनि त्यति हुन नसकेको जस्तो लाग्छ है ठाउँ ठाउँमा हेर्दाखेरि। घटना घटाउने र त्यसपछि राज्य पक्षले जोगाउनेलाई पनि राज्य पक्षलाई हामी सम्पूर्ण अनि आम नागरिकबाट दबाब हुनुपर्छ। राज्य पक्षलाई या गृहमन्त्री होस् या राज्य सरकारमा बसेको जुनसुकै होस् र निर्माण पन्थलाई त्यस्तो घटना घटाउनेलाई मृत्युदण्ड सहित हुनुपर्छ भन्ने हाम्रो दण्ड चाहिँ स्योर नै दिनु स्योर दिनुपर्छ त्यस्तो अपराधीलाई होइन। त्यस्तो अपराधीलाई फेरि अनि त्यो अपराध गरेर पनि फेरि अरू एक दुईजना अनि अरूलाई पनि कारवाही गरेको छ अनि गोली हानेर मारेको छ अनि यो प्रशासन पनि चुप्प लागिबसेको छ, के लागेको छ त्यो चुप्प लागिबसेको हो गृह मन्त्रालयदेखि लिएर। हिजो हेर त हिजो भएन भने सबैबाट जाउँ म महाजानी।